यो गोष्ठीको आयोजना गर्नुको मूल उद्देश्य अहिले विश्वमा विभिन्न किसिमका समस्याहरू छन्, जस्तो ग्लोबल वार्मिङ, इकोलोजिकल इम्ब्यालेन्स, जस्तै इन्भाइरोमेन्ट क्राइसिस। त्यस्तो किसिमको समस्या भइरहेको अवस्थामा बौद्ध युनिभर्सिटीको तर्फबाट के कस्तो किसिमको शिक्षा प्रदान गर्न सकिन्छ, जुन शिक्षाको कारणले अहिले विश्वमा भइरहेको समस्यालाई समाधान गर्न सकिन्छ भन्ने मूल उद्देश्यलाई लिएर यो कार्यक्रम गरिएको हो। यो कार्यक्रममा विभिन्न देशबाट आएका विज्ञहरूले त्यससित सम्बन्धित विषयहरूमा कार्यपत्र प्रस्तुत चाहिँ गर्नुभएको छ। ती कार्यपत्रहरूको माध्यमबाट अवश्य पनि त्यसमा केही टेवा पुग्नेछ भन्ने मैले आशा गरेको छु। विभिन्न देशबाट आएका विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नुभयो भने आज बुद्धिज्म एन्ड योग, बुद्धिज्म र योगलाई जोडेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज प्यानल डिस्कसन हो। किनकि योग भन्ने विषय सबैको लागि आवश्यक। अहिले विश्वमा जुन विभिन्न किसिमका औषधिको कारणले मानिसलाई समस्या भइरहेको छ, त्यसैले रोगबाट मुक्त पाउने उपाय के हो भने योग हो। जुन योगको कारणले त्यहाँ कुनै पनि खानु पर्दैन, केही गर्नु पर्दैन र मात्र चाहिँ त्यो एक किसिमको शारीरिक स्वस्थ बनाउनको लागि गर्न सकिने एउटा माध्यम हो। त्यसैले त्यो माध्यमलाई कसरी यो बौद्ध शिक्षासँग जोड्न सकिन्छ त? र फेरि बौद्ध शिक्षा अन्तर्गत पनि योगका धेरै कुराहरू छन् र ती कुराहरूलाई समेटेर त्यसलाई कोर्सको रूपमा तयार पारेर लुम्बिनी बौद्ध विश्वविद्यालयले त्यसलाई प्राध्यापन गराउने, टिचिङ गराउने त्यो योजना हाम्रो रहेको छ। आजको दिनको च्यालेन्जेस भनेको जो हिजो हामीले सोचेको च्यालेन्जेस भन्दा फरक छ, धेरै फरक छ। अलिअलि मात्र फरक होइन, धेरै फरक छ। अब पोभर्टी हाम्रो च्यालेन्जेस होइन। अहिले हाम्रो च्यालेन्जेस भनेको इन्भाइरोमेन्ट पनि होइन। अहिले हाम्रो च्यालेन्जेस भनेको पोलिटिक्स पनि होइन। अहिले हाम्रो च्यालेन्जेस भनेको के हो त? टेक्नोलोजी हो। टेक्नोलोजीको नेगेटिभ होइन, एडभान्समेन्ट। टेक्नोलोजीको एडभान्समेन्ट यस्तो किसिमले चाहिँ तपाईँको अगाडि बढेको छ, हामीले एक किसिमको ट्रेन्ड क्रिएट गर्न सकिन्छ। हिजो पनि हामी त्यसमा सर्च गरेर एआई, आर्टिफिसियल इन्टेलिजेन्सको सबैले आर्टिफिसियल इन्टेलिजेन्स पढाउँछ, हामी पनि पढाउने सोचमा छौँ हामी। तर के गर्दैछ त आर्टिफिसियल इन्टेलिजेन्सले भनेको भोलिको दिनमा यसको डेभलपमेन्ट हेर्दाखेरि, ट्रेन्ड हेर्दाखेरि के हुन्छ त भन्दाखेरि अब यसले ह्युम्यानिटेरियन ग्राउन्डलाई चाहिँ छाड्दै 84,000मा चाहिँ तपाईँको 42,000 सूत्र त माइन्डसँग पनि मनमा चाहिँ मनमा आधारित छ, जुन अभिधम्मले कभर गरेको 42,000, 50%। खै त हामी त्यसको पनि अध्ययन गरेको भनेपछि यो योगा भनेको के हो? खालि चाहिँ विभिन्न पोजिसनमा चाहिँ एक्सर्साइज गर्ने मात्र हो र? मेरो ठुलो क्वेसन यहाँ छ। त्यसैले हाम्रो माइन्ड र म्याटरको बिचमा कसरी सेन्क्रोनाइज गर्ने, त्यो सेन्क्रोनाइज गर्ने नै मलाई लाग्छ योग शास्त्र र यौगिक साइन्स होला। मैले एउटा अनुमान गरेको थाहा छैन। यो पढाउने जाने मान्छे कहाँबाट ल्याउने, त्यो पनि एउटा ठुलो च्यालेन्ज हुन्छ। अब हामीले बुद्ध धर्म दर्शनमा चाहिँ नि पञ्चशील पाठ गरेर मात्र पुग्दैन। अब हामीले चप्पा छान्ने पर्छ। त्यसको लागि चाहिँ हामी धेरै गर्नुपर्छ, धेरै गर्नु। अहिले हामीले साँच्चै भने के पनि गरेको छैन। अब आजको दिन हामीले यो दर्शनमा चाहिँ हामीले बितायौँ। यो हामीले एउटा ट्रायल मात्र हो। Will it be possible to have the yogic philosophy in the Buddhist university? Yogic philosophy in the Buddhist university मा possible छ कि छैन? किनभने म योगको विद्वान पनि होइन। तर मैले what I can understand is, it is the synchronization of the mind and body. बॉडी र माइन्डलाई चाहिँ synchronization से जोड़ सके। लोगों को योग से जोड़ने के लिए इस तरह के कॉन्फ्रेंसेस, आयोजन ये बहुत ही महत्वपूर्ण होते हैं। तो उसमें भी इसीलिए यह आयोजन इंटरनेशनल कॉन्फ्रेंस जो योगा के लिए आप कर रहे हैं, यह इसलिए भी महत्वपूर्ण है क्योंकि यह
भगवान बुद्ध की भूमि, बुद्ध की धरती और उस बुद्ध के नाम पर स्थापित विश्वविद्यालय में हो रहा है। तो संपूर्ण आयोजक मंडल और आदरणीय भाई डॉक्टर शाक्या जी और उनकी पूरी टीम, सबको मेरी बहुत शुभकामनाएं हैं। और जहां तक पतंजलि की बात है, उसी योग विधा को संपूर्ण विश्व में पहुंचाने के लिए हमने उस योग के लिए श्रद्धेय स्वामी जी, पूज्य स्वामी रामदेव जी महाराज और हमने मिलकर के एक विनम्र सेवा का प्रयास किया है। आज करोड़ों लोग उस योग विधा से जुड़ करके न केवल शारीरिक व्याधियां अपितु मानसिक और आंतरिक व्याधियों से भी मुक्त हो रहे हैं। Thank you so much for your kindness and for these last words. My recommendations for the future are not much. It's just we try to be better human beings. That is my recommendations. Because if we are better human beings, then the world will function much better. Because all is interconnected. We are all the same. Balance between doing and being. अर्को एउटा एकदम रमाइलो कुरा मलाई यो लाग्यो कि डिफरेन्स बिट्विन रियल एन्ड फेक योगा गुरु। हेर्नुहोस्, योगको शास्त्र पढ्न खोज्नुभयो भने 32 लाख श्लोक छन्। कुनै पनि मान्छेले कहिले पनि योग विज्ञानलाई एक जन्ममा मास्टर गर्नै सक्दैन, असम्भव हो। पहिलो कुरा यो हामीले बुझ्नुपर्छ। न्यूनतम 32 लाख श्लोक छन्। दोस्रो कुरा, मैले मेरो दृष्टिले के देख्छ भने नि, आजको दिनमा जसरी पनि व्यक्ति महत्त्वपूर्ण हो के दर्शन अरू कुरा महत्त्वपूर्ण कम हो। त्यसकारणले जो व्यक्तिले यस्तो ज्ञान दिइरहेको छ, यस्तो विद्या दिइरहेको छ जुनले व्यक्तिको जीवनका दुःख समाप्त हुन्छन् र व्यक्तिको जीवनको आनन्द उद्घाटित हुन्छ भने मलाई लाग्छ त्यो सही योग गुरु। तपाईले विश्वविद्यालयले सर्टिफिकेट गराउनु होला नगराउनु होला अर्को कुरा हो, किनभने सर्टिफिकेट गराउने प्रणालीको पनि त आफ्नो समस्या छ नि। Just try to understand his teachings, and then after that we have to follow and we have to practice. Without practice, everything not valuable. That's why I would like to suggest to एक विश्वव्यापी रूपमा सिर्जित चुनौतीहरू समाधानमा बौद्ध शिक्षाको सान्दर्भिकता विषयक सेमिनारमा सहभागी हुन आउनुभएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विद्वान तथा विशिष्ट पाहुना, अध्येता, अनुसन्धानकर्ता एवं सहभागीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौं। We express hearty gratitude to all national and international scholars, experts, researchers, and participants who participate in the seminar on the relevance of Buddhist education in addressing globally prevalent issues and finding solutions. दोस्रो नम्बरको मुद्दा छ राजनीतिक व्यवस्थाको परिवर्तन तथा सम्पूर्ण द्वन्द्वका विषयहरू समाधान भइसकेकाले बुद्ध जन्मस्थल नेपाललाई शान्ति देश घोषणा गर्न संयुक्त राष्ट्र संघ समक्ष आग्रह गर्दछ। Give the resolution of political systems. Given the resolution of political systems and various conflicts, we urge the United Nations to declare the birthplace of Buddha, Nepal, as a zone of peace. तेस्रो कुरा छ बुद्ध जन्मस्थल लुम्बिनीलाई शान्ति र बौद्ध दर्शनको उद्गम स्थलका रूपमा प्रवर्धन गर्ने र बौद्ध ध्यान साधना राजधानी शान्ति शहर घोषणा गर्नका लागि नेपाल सरकारसँग माग गर्ने मा राख्नका लागि सम्बन्धित निकायलाई विशेष अनुरोध गर्दछ। We request relevant authorities to include Buddhist education in educational curricula at all levels, emphasizing research and prioritize studies. पाँचौं बुदा छ वातावरणीय असन्तुलन, आर्थिक संकट, आपसी द्वन्द्व र अपराध तथा मानसिक प्रतिकूलनता जस्ता विश्वव्यापी समस्याको समाधान तथा न्यूनीकरणका लागि शील समाधि र प्रज्ञायुक्त समाज निर्माण गर्न बौद्ध शिक्षाको विश्वव्यापीकरण आवश्यक देखिएकाले बौद्ध शिक्षाको अध्ययन अनुसन्धानमा जोड दिन सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्दछ। Given the global prevalence of environmental imbalances, economic crisis, interpersonal conflicts, crimes, and mental health challenges, and recognizing the necessity to build societies based on morality, mindfulness, and wisdom, we stress the global integration of Buddhist education into education and research efforts, urging the entire international community to participate.
छैठौं मुद्दा छ बौद्ध संस्कृति सम्पदा कला साहित्यको संरक्षणमा विशेष ध्यान दिँदै नेपालमा रहेका सम्पूर्ण बौद्ध समुदायको यथोचित विकासमा जोड दिँदै बौद्ध परम्परामा आधारित शिक्षालाई मूलधारसम्म जोड्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय समक्ष अनुरोध गर्दछौं। We appeal to national and international communities to join efforts in preserving Buddhist culture, heritage, art and literature in Nepal and in integrating the Himalayan Buddhist tradition into the foundation of education. र साथौं अनि अन्तिम बुदा छ सन् 1998 को विश्व बौद्ध शिखर सम्मेलनको भावना अनुसार लुम्बिनीलाई बौद्ध दर्शन अध्ययन तथा अनुसन्धान केन्द्रका रूपमा स्थापित गर्नका लागि बौद्ध विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय विश्वविद्यालयका रूपमा स्तरोन्नति गर्न अन्तर्राष्ट्रिय सहयोग समर्थन जुटाउन हामी सम्पूर्ण प्रतिबद्ध छौं। In line with the aspirations of the First World Buddhist Summit of 1998, we are committed to elevating Lumbini to an international center for the study and research of Buddhist philosophy by advancing Lumbini Buddhist University to the status of an international institution with the support and cooperation of the international community. Similarly, Venerable Vichitta, Berkeley University, Dehradun, India. पर्यायवाची शब्द बन चुका है। ऐसे महान